नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद प्रेस विज्ञप्ति तथा घोषणापत्र यसमा लेखिएको छ, तिनीहरू पूर्ण रूपले एक हुन्। यूहन्ना 17:23 र माथि नारामा लेखिएको छ, राष्ट्रिय नेपाली चर्च एकता आजको आवश्यकता। र प्रेस विज्ञप्ति तथा घोषणापत्र। सर्वप्रथम क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय चर्च तथा क्रिस्चियन समुदाय, नेपाल सरकार, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अग्रिम शुभकामना व्यक्त गर्दछौँ। क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नेपाली क्रिस्चियन समुदाय राष्ट्रको एउटा महत्त्वपूर्ण समुदायको रूपमा स्थापित भई राष्ट्र निर्माण, सामाजिक, आर्थिक, आत्मिक तथा धार्मिकताको विकास र सुधारको साथै राष्ट्रको शान्ति, समृद्धि, सुशासनको लागि निरन्तर प्रार्थना सहित समाज र राष्ट्रको लागि स्वास्थ्य, शिक्षा, कृषि लगायत विभिन्न प्राकृतिक प्रकोपहरूको बेला राहत, उद्धार र पुनर्स्थापना जस्ता कार्यहरू र विभिन्न क्षेत्रमा नेपाल सरकारसँग समन्वय गरेर सक्रिय सहयोगको भूमिका खेल्दै आइरहेका छौँ। नेपाल सरकारको तथ्याङ्कको बावजुद अनुमानित करिब 10 देखि 15 लाख भन्दा बढी क्रिस्चियनहरू र 10,000 भन्दा बढी नेपाली चर्चहरूको प्रभावकारी नेतृत्व र प्रतिनिधित्व र व्यवस्थापन, सुरक्षा, सुधार, सम्वर्धन र प्रबोधन गरी समन्वयको भूमिका खेल्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदाय र विशेष गरी नेपाल सरकारलाई नेपाल देशमा शान्ति, सुशासन, धार्मिकता र सामाजिक सद्भाव कायम गर्न सक्रिय रूपले समन्वयको भूमिका खेल्न सहयोग गर्ने उद्देश्यले विगत धेरै वर्षदेखिको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाली क्रिस्चियन समुदाय, पास्टर, गुरुजनहरू, अगुवाजनहरू, क्रिस्चियन पत्रकारहरू, बुद्धिजीवी, विज्ञ तथा सम्पूर्ण नेपाली चर्च समुदायको प्रार्थना, विचार विमर्श, बहस, छलफल, चिन्तन, सल्लाह, सुझाव सङ्कलन गर्दै आइरहेको क्रममा राष्ट्रिय नेपाली चर्च एकताको दर्शन, समग्र क्रिस्चियन समुदायको चाहना र आवश्यकताको महसुस गरी संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद, युनाइटेड नेसनल नेपाली चर्च काउन्सिल UNNCC को स्थापना भई परिषदको अवधारणा पत्रका साथ केन्द्रीय समन्वय समिति गठन गरिएको बारे नेपाल सरकार लगायत सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदाय, संस्थाहरू र प्रत्यक्ष सरकारवालाहरूलाई यस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। यस सन्दर्भमा परिषदको अवधारणा पत्रमाथि व्यापक छलफल तथा बहस गर्दै संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदको पूर्ण रूप धारण गर्न केही समय धैर्यताको साथ प्रतीक्षा गर्नुपर्ने छ। हाल बन्दै गरेका विभिन्न राष्ट्रिय तथा स्थानीय परिषदहरू, नेपाली चर्च समूह, समुदाय, संस्थाहरूलाई यस संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदमा हातेमालो गरी सहकार्य गर्न हार्दिक स्वागत तथा आह्वान गर्दछौँ। धन्यवाद। केन्द्रीय संयोजक तथा सल्लाहकार समिति पास्टर प्रेम सुब्बा, केन्द्रीय अध्यक्ष पास्टर भव गरी, केन्द्रीय संयोजक अनि सदस्य सल्लाहकार समिति पदार्थ, नेपाल सरकारको केन्द्र, प्रदेश, स्थानीय सम्बन्धित निकाय, सरकारवाला संस्थाहरू तथा सङ्गठनहरू। दोस्रो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कूटनीतिक एजेन्सीहरू, सरकारवाला संस्थाहरू तथा सङ्गठनहरू। र तेस्रो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्चहरू तथा क्रिस्चियन समुदाय र संस्था तथा सङ्गठनहरू। हुन्छ, मैले यो प्रेस विज्ञप्तिलाई पढेर सुनाएँ र यो चाहिँ हामीहरूको कभर प्रेस विज्ञप्ति मात्रै हो अनि कभर पेज मात्रै हो। तर यसको साथसाथै हामीले घोषणा तथा अवधारणा तथा घोषणापत्र हामीले सार्वजनिक गरिसकेका छौँ सोसियल मिडियाबाट र हामीहरूको यो संयुक्त राष्ट्र नेपाली चर्च परिषदको व्हाट्सएप र फेसबुक मेसेन्जर ग्रुपबाट पनि र विभिन्न माध्यमबाट यसलाई सार्वजनिक गरिसकेको अवस्था छ। संयुक्त राष्ट्र नेपाली चर्च परिषदको अवधारणा तथा घोषणापत्रलाई पढेर सुनाउन चाहन्छु। साथसाथै यो एउटा अवधारणा तथा घोषणापत्र सार्वजनिक भइसकेको छ र यहाँहरूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अझ थप सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै जानुहोला
र अघि नै डाक्टर साहबले पनि भन्नुभयो र हामीले प्रेस विज्ञप्तिमा पनि भनेका छौँ, यो परिषद रातारात जन्मिने, रातारात हुने, आजको भोलि 2-3 दिनमा हुने कुराहरू होइन। यो चाहिँ एउटा प्रक्रिया हो। एउटा चाहिँ एउटा पूर्ण रूप लिनको लागि समय लाग्न सक्छ, धैर्य त चाहिन्छ, अझ धेरै प्रार्थना र साथ समर्थन र सल्लाह सुझावहरू चाहिन्छ। त्यसले गर्दाखेरि अहिले जुन कुराहरू यहाँ प्रस्तुत गरेका छौँ त्यो एउटा प्रारम्भिक एउटा दस्तावेज र प्रारम्भिक अवधारणाको रूपमा म प्रस्तुत गर्न चाहन्छु। र यहाँ लेखेको छ, संयुक्त राष्ट्र नेपाली चर्च परिषद, युनाइटेड नेसनल नेपाली चर्च काउन्सिल युएनसीसी र तिनीहरू पूर्ण रूपले एक हुन्। यूहन्ना 17:23 र माथि नारामा लेखेको छ, राष्ट्रिय नेपाली चर्च एकता आजको आवश्यकता, अवधारणा तथा घोषणापत्र 2080 मङ्सिर 18 गते 4 डिसेम्बर 2023। पृष्ठभूमि: नेपाल धर्मनिरपेक्ष गणतान्त्रिक राष्ट्रको रूपमा स्थापित भइसकेको अवस्थामा नेपाल देशको विकास, निर्माण, परिवर्तन तथा रूपान्तरणमा नेपाली चर्च तथा क्रिस्चियन समुदायको महत्त्वपूर्ण भूमिकालाई नकार्न सकिँदैन। नेपाली क्रिस्चियन समुदाय राष्ट्रको एउटा महत्त्वपूर्ण समुदायको रूपमा स्थापित भई राष्ट्र निर्माण, सामाजिक, आर्थिक, आत्मिक व धार्मिक विकास सुधारको साथै राज्यको शान्ति, समृद्धि, सुशासनको लागि निरन्तर प्रार्थना सहित समाज र राष्ट्रको लागि स्वास्थ्य, शिक्षा, कृषि लगायतका विभिन्न प्राकृतिक प्रकोपहरूको बेला राहत, उद्धार, पुनर्स्थापना जस्ता कार्यहरू र विभिन्न क्षेत्रमा नेपाल सरकारसँग समन्वय गरेर सक्रिय सहयोगको भूमिका खेल्दै आइरहेका छौँ। यस महत्त्वपूर्ण कार्यमा निरन्तर साथ दिन नेपाली चर्च तथा क्रिस्चियन समुदाय एकत्रित र एकजुट भएर व्यवस्थित, सुदृढ, सुरक्षित भएर बृहत राष्ट्रिय एकता, मेलमिलाप र सहमति गरी अस्वस्थ प्रतिस्पर्धा, दोहोरोपन बिना नेपाल देश र नेपाली चर्च तथा क्रिस्चियन समुदायप्रति इमान्दार, जिम्मेवार र जवाबदेही भएर काम गर्नुपर्ने आवश्यकताको महसुस गरी नेपाली चर्च तथा क्रिस्चियन समुदायको विशुद्ध धार्मिक परिषदको रूपमा संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद, युनाइटेड नेसनल नेपाली चर्च काउन्सिल युएनएनसीसी को स्थापना गरिएको बारे नेपाल सरकार तथा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्च तथा क्रिस्चियन समुदायलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ यस परिषदबारे जानकारी सहित घोषणा गर्न यो अवधारणा दस्तावेज तयार पारेका छौँ। हालसम्म नेपाली चर्च एकताका प्रयासहरू प्रशंसा योग्य, सकारात्मक, प्रगतिशील भए तापनि यथार्थमा नेपाली चर्च पूर्ण एकता हुन नसक्दा झन् विभिन्न समूहमा अनेकता र विभाजित भएर जाँदैछन्। चर्च एकताको प्रयासका लागि विभिन्न परिस्थिति र कालखण्डमा विभिन्न क्रिस्चियन संस्थाहरू जन्मिए। ती सबैका उद्देश्यहरू एउटै जस्तो देखिए तापनि ती सबै संस्थाहरू फरक फरक पृष्ठभूमि, परिस्थिति र उद्देश्यबाट अभिप्रेरित भई जन्मिएको तर यथार्थमा कसैले पनि पूर्ण रूपले नेपाल सरकारमा साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपले नेपाली राष्ट्रिय चर्च वा क्रिस्चियन समुदायको संयुक्त प्रतिनिधित्व, नेतृत्व र एकता गर्न असमर्थ देखिन्छ। फलस्वरूप नेपाली चर्च तथा क्रिस्चियन समुदाय झन विभाजित, अव्यवस्थित, अस्वस्थ प्रतिस्पर्धा, विरोध, आरोप प्रत्यारोपमा लागेका साथै कसैले पनि नेपाली चर्चको पूर्ण साथ र समर्थन जुटाउन सकेको देखिँदैन। नेपाली चर्च तथा क्रिस्चियन समुदायको एकता अपूर्ण, अव्यवस्थित र असुरक्षित भएर जाँदै गरेको नेपाल सरकार तथा समग्र नेपाली समाजमा सम्पूर्ण नेपाली क्रिस्चियन समुदायमा प्रतिकूल असर पर्नुको साथै नकारात्मक सन्देशहरू जाने गरेको देखिन्छ। नेपाली चर्च विभाजित र कमजोर भएर जानुका साथै विकृति फैलिने र फैलिँदै जान सक्ने सम्भावना देखिएको साथै अगुवाहरू बीचमा केन्द्रमा एकता हुन नसक्दा जिल्ला तथा स्थानीय तहका चर्चहरूमा विभिन्न भ्रम, अन्योलता सृजना हुनुको साथै चर्च तथा क्रिस्चियन समुदाय बीच अस्वस्थ सम्बन्ध र विविध समूहमा विभाजित भई अव्यवस्थित, अनियन्त्रित र एकले अर्काप्रति नकारात्मक सोच, विचार, व्यवहारहरू भएको गर्ने गरेको पाइन्छ। यसको परिणाम समाजको शान्ति, सुरक्षा, सद्भाव र राष्ट्र निर्माण कार्यमा नेपाल सरकारलाई प्रभावकारी सहयोग पुर्याउन असहज अवस्था सिर्जना भएको देखिन्छ। क्रिस्चियन समुदाय तथा चर्चको एकता गवाई झन फितलो हुँदै गएको साथै समाज र राष्ट्रप्रति चर्चको जिम्मेवारी, नेपाली चर्चको जिम्मेवारी, प्रभाव कमजोरी हुनुको साथै विभिन्न क्रिस्चियन अभियानहरू पनि
व्यवस्थित नियन्त्रित प्रभावकारी हुन नसकेको र परमेश्वरको स्रोत र साधनको सही सदुपयोग र प्रभावकारी रूपमा परिचालन हुन नसकेको देखिन्छ। यथार्थमा यरुसलेमको पर्खाल झैँ नेपालको धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक पर्खालहरू कमजोर र भत्किएको अवस्था देखिन्छ। यसको निर्माण गर्ने जिम्मेवारी र कर्तव्य नेपाल सरकारको मात्र नभई सम्पूर्ण नेपाली नागरिक समाज, समुदाय, धार्मिक समूहहरू, बुद्धिजीवी, राजनीतिक पार्टीको साथै समग्र हामी सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको पनि हो। नेपाली चर्चलाई भूकम्प, कोभिड जस्ता राष्ट्रिय प्रकोप र सङ्क्रमणहरूको कारण चार पर्खालको घेराबाट बाहिर निस्केर अवलोकन गर्दा चारैवटा पर्खालहरू निर्माण गर्न नेपाल सरकार नेपाली जनतालाई साथ दिनुपर्ने आवश्यकताको महसुस गर्न थालिएको र चौतर्फी रूपमा विभिन्न अभियानहरू जस्तै आत्मिक, आर्थिक, सामाजिक र राजनीतिक अभियानहरू परिचालन भइरहेको देखिन्छ। यी चारैवटा पर्खालहरूको निर्माण गर्नको लागि नेपाली चर्चको पूर्ण एकता, सहकार्य तथा मेलमिलापको अपरिहार्य छ। तसर्थ संयुक्त राष्ट्रिय नेपाली चर्च एकताको विकल्प रहेन। एकता एक हुनु हो, दुई या तीन हुन सक्दैन। आज नेपाली चर्च वा क्रिस्चियन समुदायको एकता एकभन्दा बढी विभाजित एकता वा अनेकताको अवस्था छ। यी सम्पूर्ण विभाजित र अनेकतालाई एक ठाउँमा ल्याएर प्रार्थनामुखी, दर्शनमुखी, सहकार्यमुखी, सार्थक, कार्यगत, पूर्ण परिणाममुखी एकता गर्नु परिषदको प्रमुख उद्देश्य रहेको छ। यो परिषदको दर्शन विचार धेरै वर्ष अगाडिदेखिको पूर्वज तथा अग्रजहरूको प्रार्थना, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्च र क्रिस्चियन समुदायप्रतिको सकारात्मक सोचसहित नेपाल देशमा शान्ति, समृद्धि, सुशासन र धार्मिक सद्भाव, प्रेम, मेलमिलाप सहित असल राष्ट्र र समाजको निर्माण र सिर्जना गर्न प्रार्थना, चिन्तन र चर्च एकताको चाहनाको साथै हाल गृह मन्त्रालय सिंहदरबारमा गृह मन्त्रालयले आयोजना गरेको अन्तर्धार्मिक सद्भाव कार्यक्रमबाट अभिप्रेरित भई कर्तव्य, जिम्मेवारी, बोझ र चुनौतीको महसुस गरे चिन्तन, मनन, छलफल र विचार विमर्श भइरहेको प्रयासलाई अगाडि बढाउन एकताको प्रयासलाई ठोस निर्णय तथा मूर्त रूप दिन अहिले उपयुक्त, परिपक्व र उचित समय भएको र परिषद निर्माणको लागि एक प्रमुख प्रेरणाको स्रोत बनेको थियो। उक्त अन्तर्धार्मिक सद्भाव कार्यक्रम सफल र प्रभावकारी रूपले आयोजना गर्न सफल हुन भएकोमा सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायको तर्फबाट नेपाल सरकारलाई, विशेष गरेर गृह मन्त्रालयलाई, सम्मानीय उप प्रधानमन्त्री तथा गृहमन्त्री, गृह सचिव सम्पूर्ण कर्मचारी, सुरक्षा निकाय, अन्तर्धार्मिक समुदायलाई नेपाली चर्च तथा क्रिस्चियन समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस अन्तर्धार्मिक सद्भाव कार्यक्रम मार्फत नेपाली चर्च तथा क्रिस्चियन समुदायको तर्फबाट त्यस प्रकारको अन्तर्धार्मिक सभा, अन्तर्क्रिया कार्यक्रमहरू भविष्यमा पनि निरन्तर आयोजना गर्नुपर्ने सुझाव सहित धार्मिक सहिष्णुता, सद्भाव जगाउँदै राष्ट्र निर्माण तथा राष्ट्रको नीति, नियम, योजना तथा रणनीति निर्माणमा अन्तर्धार्मिक समुदायलाई पनि सक्रिय सहभागी गराई भविष्यमा राष्ट्रिय धार्मिक सद्भाव, प्रेम, मिलाप, शान्ति सहित राष्ट्रमा दिगो शान्ति फैलाउन, सद्भाव कायम गर्नका लागि अन्तर्धार्मिक आयोगको माग सहित सुझाव व्यक्त गर्न चाहन्छौँ। परिषदको बाइबलीय महत्त्व तथा औचित्य नेपाली क्रिस्चियन समुदायमा संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदको महत्त्व, औचित्य तथा आवश्यकताको महसुस पहिलेदेखि नै भइरहेको देखिन्छ। प्रार्थना, दर्शन, सहकार्य, प्रेम, मेलमिलाप बिनाको एकता, द्वन्द्व, विभाजन, अस्थिरता, प्रतिस्पर्धा, अराजकता, डर, त्रास, अशान्ति, असुरक्षा, असहज, डाहा, ईर्ष्या उत्पन्न हुन सक्छ। बाइबलीय एकताको आधार चाहिँ सद्भाव, प्रेम, मेलमिलाप, क्षमा, नम्रता, सहनशीलता, आदर हो र ख्रिस्टको जस्तो मन हुनु हो। एकता बिना नेपाली चर्च झन कमजोर, अव्यवस्थित, असुरक्षित, अनियन्त्रित, दिशाविहीन, नेतृत्वविहीन बन्दै जानेछ, गवाई बिग्रिँदै जानेछ, भातृ प्रेम सेलाएर जानेछ। यसको परिणाम राष्ट्र, समाज र सम्पूर्ण नेपाली चर्च वा क्रिस्चियन समुदायले भोग्नु पर्नेछ। एकता हाम्रो एजेन्डा, चाहना र इच्छा होइन, तर एकता बाइबलीय आदेश, म्यान्डेट हो, प्रभु येशू ख्रिस्टको प्रार्थना र चाहना हो। एकता र प्रेम बिना हामीले ख्रिस्टको चेलापन प्रदर्शन गर्न असम्भव छ। एकताको लागि प्रेम र सम्बन्ध चाहिन्छ। एक अर्काप्रतिको प्रेम, सद्भाव, सत्कार बिना साँचो ख्रिस्टको चेलाको रूपमा चिन्न र चिनाउन सकिँदैन। यूहन्ना 13:35 अहिलेसम्मको नेपाली चर्च एकताको अवस्था यस्तो छ भन्न सम्भव होला। ए र क र ता छुट्टा छुट्टै छ भने
अनि अर्को क र ता मिलेर कता भएको छ र अर्को ठाउँमा चाहिँ ए र क मिलेर एक र ता चाहिँ छुटेको छ। हुनुपर्ने र सबैलाई चाहेको चाहिँ यस्तो हो, एक र क र ता मिलेर एकता हो। त्यसैले अबको एकताको प्रयास सबै अनेकतालाई संयुक्त एकताको सूत्रमा ल्याउनु हो। यसको सूत्र फर्मुला यस्तो हुन सक्छ, ए प्लस क प्लस ता इक्वल टु एकता, अथवा ए प्लस कता इक्वल टु एकता, अथवा एक र तालाई पनि जोडेर एकता बनाउने। क्रुसको चिन्ह प्लस चिन्हको रूपमा लिन सकिन्छ, जसले परमेश्वर र मानिस बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ। यदि ए प्लस क प्लस ता इक्वल टु एकताको सूत्रमा क्रुसलाई प्रभु येशू ख्रीष्टलाई जोड चिन्ह प्लस साइनको रूपमा राख्यौँ भने, प्रभु ख्रीष्टलाई हामीले बिचमा राख्यौँ भने नेपाली क्रिस्चियन एकता असम्भव छैन। क्रुसद्वारा ख्रीष्टको लागि हामी जोडेका छौँ। यसैको लागि एकताको आवश्यकता छ र जोडेर काम गर्न सक्छौँ। राष्ट्रिय परिषदको महत्त्व र औचित्यलाई सारांशमा निम्न बुँदागत रूपमा प्रस्तुत र स्पष्ट पारिएको छ। बाइबलीय एकताको परिषदको बारेमा शिक्षा, ज्ञान, निर्देशन तथा आज्ञा उल्लेख गरिएको पाउँछौँ। जस्तै रोमी 15:5 6 परिषदको महत्त्व र औचित्य ख्रीष्टको प्रार्थना, चाहना र आज्ञामा आधारित छ। त्यसैले यूहन्ना 13:34-35, 15:1-18, 17:1-26, भजन सङ्ग्रह 13:133-1-3, पहिलो कोरिन्थी 12:12-31, एफिसी 4 अध्याय, फिलिपी 2 अध्यायमा उल्लेखित परमेश्वरको वचनहरू एकताको आधारहरूको रूपमा हामी लिन सक्दछौँ। समाज र राज्यप्रति नेपाली चर्चको एउटै आवाज र धारणा बन्नुपर्छ भन्ने हामीहरूको मान्यता। 2 नम्बर, तेस्रो, स्रोत र साधनको उचित प्रभावकारी परिचालनको साथै कुनै पनि कार्यमा अस्वस्थ प्रतिस्पर्धा र दोहोरोपना हुनु हुँदैन। चौथो, प्रदेश, जिल्ला, स्थानीय रूपमा चर्च तथा नेपाली क्रिस्चियन समुदायमा भ्रम, अस्वस्थ सम्बन्ध, भेदभाव, विरोध र प्रतिस्पर्धा हटेर जानुपर्छ। नम्बर 5, पूर्वज र अग्रजहरूले बनाइराखेको चर्च एकताको अभियान तथा जगहरू, खाँबोहरू, पर्खालहरू अझ मजबुत तथा दिगो बनाएर लानु पर्दछ। नम्बर 6, समाज र राष्ट्रमा साँचो ख्रीष्टको चर्च तथा चेलापनको गवाई, साँचो ख्रीष्टको चर्च मण्डली अथवा चेलापनको गवाई प्रस्तुत गरी समाज र राष्ट्रको रूपान्तरण गर्न, धार्मिक सद्भाव कायम गर्न, नेपाली चर्च र क्रिस्चियन समुदायको उचित व्यवस्थापन, संरक्षण, सुरक्षा, प्रबन्धन गर्ने काममा क्रिस्चियन समुदायले नै नेपाल सरकारलाई साथ, सहयोग र समर्थन गर्ने कार्य गर्नुपर्दछ। जसको कारण ख्रीष्टको महिमा हुनुको साथै उहाँको सेवकाई, प्रार्थना, सुसमाचार र अन्य अभियानद्वारा सशक्त प्रभावकारी रूपले राष्ट्रमा चौधरी प्रभाव पार्न सकिनेछ। ख्रीष्ट येशू प्रभुको नाममा अझ ठुला कार्यहरू गर्न सक्नेछौँ र नेपाल देशलाई प्रभुमा हामी बचाउन सक्छौँ। नम्बर 7, झुटा शिक्षाको प्रभावलाई न्यूनीकरण तथा निरुत्साहित पार्ने र समाजमा भइरहेको भ्रम, क्रिस्चियनहरूप्रतिको दृष्टिकोण र बुझाइमा स्पष्टता ल्याउन सक्नेछौँ। नम्बर 8, समग्र नेपाली चर्चको लागि बृहत सामूहिक तथा एउटै धरातल निर्माण गरी राष्ट्रिय नेपाली क्रिस्चियन समुदायको साझा राष्ट्रिय मुद्दा, समस्या, चुनौती, एजेन्डालाई प्रार्थनासहित बृहत छलफल, बहस, चिन्तन, मनन गरी सम्बोधन गर्ने प्रयास गर्न सक्छौँ। नम्बर 9, नेपाली चर्चको बाइबलीय आधारभूत सिद्धान्तहरूको रक्षा गर्न र नेपाली मण्डलीलाई व्यवस्थित, सुरक्षित, सुदृढ र सही दिशा निर्देश गराउँदै परमेश्वरको राज्य र महिमाको लागि एक गराउन प्रयास गर्न सक्छौँ। नम्बर 10, नेपाल सरकारसँग नेपाली चर्चको तर्फबाट आधिकारिक मान्यता प्राप्त गर्न र नेपाली चर्चको प्रतिनिधित्व भूमिका खेल्ने प्रयास हामीले गर्न सक्दछौँ। 11 नम्बर, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशभरि केन्द्रदेखि स्थानीय तहसम्म परिषदहरू निर्माण तथा सञ्चालन गरेर चौतर्फी अभियान चलाउन राष्ट्रिय एकता, मेलमिलाप, प्रेम र सद्भाव जगाउँदै राष्ट्र निर्माण र परिवर्तनमा सहभागी बन्ने प्रयास गर्न सक्छौँ। 12 नम्बर, राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायको समस्या र चुनौतीहरूलाई सम्बोधन गर्न वा समाधानको खोजी गर्न नेपाललाई प्रार्थना, शान्ति, समृद्धि, आशिषित र सुशासनको देशको रूपमा चिनाउन र संसारको सर्वोच्च शिखर हिमाली राष्ट्र सगरमाथाको देशमा परमेश्वरको राज्य आएको, उहाँको इच्छा पुरा भएको देख्न र सर्वोच्च परमेश्वरलाई सर्वोच्च महिमा दिनलाई सबै चर्च समुदाय संस्थाहरूसँग सम्बन्ध, मेलमिलाप, प्रेम, सद्भाव र सहकार्य समन्वय गर्दै जाने प्रयास गर्न हामी सक्छौँ भन्ने हामीहरूको धारणा छ। र 13 नम्बर बुँदामा अन्तर्धार्मिक सामाजिक सद्भाव कायम गर्न आत्मिक रूपमा र अन्तर्धार्मिक समुदाय तथा समूहहरूसँग
सुमधुर सम्बन्ध, धार्मिक सद्भाव, मेलमिलाप र एकता कायम गरी समाज र राष्ट्रमा शान्ति, समृद्धि, सहिष्णुता, सुशासन कायम राख्न नेपाल सरकारले व्यवस्थित र प्रभावकारी रूपमा सहयोग पुर्याउन सक्दछौँ। यो हामीहरूको के अरे बाइबलीय महत्त्व र औचित्य हो र परिषद स्थापनाका आधार तथा कारणहरू थोरै यहाँ प्रश्न चाहन्छु, किन यो परिषद हामीले सुरु गर्नु पर्यो भन्ने कुरामा। नम्बर 1 त बाइबलीय धर्मशास्त्र, चर्च तथा क्रिस्चियन एकता तथा परिषदको बारे शिक्षा, ज्ञान, निर्देशन तथा आज्ञा उल्लेख गरेको पाउँदछौँ, जुन अघि नै डाक्टर साहबले पनि भन्यो। प्रेरित 15 अध्यायको आधारमा रोमी 12 को 1 देखि 8 र 15 को 2, यूहन्ना 13 को 34 देखि 35 र 15 को 1 देखि 8 र 17 को 1 देखि 26, भजन सङ्ग्रह 133 को 1 देखि 3, पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 17 अनि 3 अध्यायको 1 देखि 23, 12 अध्यायको 12 देखि 31, एफएसी 4 को 1 देखि 6, फिलिपी 2 को 1 देखि 5 का पदहरूलाई हामीले आधारको रूपमा लिएका छौँ। 2 नम्बर, विगत 20 वर्षदेखि नेपालको लागि क्रिस्चियन समुदायको तर्फबाट प्रार्थना अभियान सञ्चालन गर्दै आएको, एकताको वातावरण सृजना गर्दै आएको छ र यसको केही प्रमाणहरू हामीले अनुसूचीमा संलग्न गरेका छौँ। नम्बर 2, एकताको लागि लेख, बहस, पैरवी, चिन्तन गर्दै आएको कार्यक्रमहरूद्वारा नेपाल चर्च तथा क्रिस्चियन एकताको बारेमा अभिमुखीकरण र जनचेतना जगाउँदै आएको। नम्बर 3, राष्ट्रिय नेपाली चर्च एकता आजको सम्बन्धी प्रार्थना, चिन्तन, बहस र छलफल कार्यक्रम सञ्चालन गरी प्रतिवेदन तथा दस्तावेज तयार पारिएको छ। उक्त दस्तावेजमा उल्लेखित नेपाली चर्च तथा क्रिस्चियन समुदायको एकता हुन नसक्नुमा प्रमुख कारणहरू यस प्रकार छन् र यो चाहिँ बुँदाहरू चाहिँ त्यतिखेरको बहस कार्यक्रमद्वारा, प्रार्थना तथा चिन्तन कार्यक्रमद्वारा चाहिँ तयार पारेको र त्यतिखेर विभिन्न पास्टर अगुवाहरूले राख्नु भएको बुँदाहरू हो। यो चाहिँ नेपाली चर्चको प्रतिनिधित्व गर्ने प्रतिनिधित्व संस्थाहरू तथा सङ्गठनहरू विभाजित भएर जानु, मिलेर कार्य गर्न नसक्नु, एकले अर्कालाई प्रतिस्पर्धी ठान्नु, नेपाली चर्चहरूमा अनियन्त्रित, दिशाहीन, आर्थिक र अन्य विकृति फैलिनु, नेपाल सरकारसँग एक भएर आवाज र धारणा प्रस्तुत गर्न नसक्नु, विद्यमान प्रतिनिधित्व संस्थाहरूले पूर्ण रूपमा चर्च एकता कायम गर्न नसक्नु, स्वतन्त्र चर्च, क्रिस्चियन संस्थाहरू र अन्य विविध क्रिस्चियन सम्प्रदायहरूलाई स्थानीय क्रिस्चियन एकता तथा समाजहरूलाई समेट्न नसक्नु, संस्थाहरू आफ्नो प्रारम्भिक उद्देश्य, दर्शन, मूल्य, मान्यतामा अडिग भई निरन्तर अघि लागिरहन नसक्नु, नेपाली चर्च स्वाभिमानीपूर्वक आफ्नै राष्ट्रिय दर्शन, उद्देश्य, स्रोत र साधनबाट चल्न नसक्नु, बाइबलीय ढाँचा, सिद्धान्त र अवधारणाबाट परिचालित र सञ्चालित हुन नसक्नु, एकले अर्कालाई प्रतिस्पर्धी र विरोधीको दृष्टिकोणले व्यवहार गरिएको, सबै कामहरू आफैले मात्रै गर्न खोज्नु, सबै दर्शन र वरदानहरू आफै नै ठान्नु, एकले अर्कोलाई स्वीकार सम्मान गर्न नसक्नु, पद, घमण्ड, स्वार्थ र आर्थिक कुराहरूले अगुवाहरू एक मतको हुन नसक्नु, पहिलो र दोस्रो पुस्ताको बीच संवाद, सञ्चार र सहकार्य हुन नसक्नु, नेपाली चर्च वा क्रिस्चियन समुदायको समस्या र चुनौतीहरू यथास्थितिमा जहाँको त्यही हुनु र पाएको अधिकार र सुविधाहरू खोजिँदै जानु, प्रभावकारी रूपमा साझा नेतृत्व दिन नसक्नु, समाज र अन्तर्धार्मिक समुदायसँगको क्रिस्चियनहरूको सम्बन्ध कमजोर भएर जानु, साथै क्रिस्चियनहरूप्रतिको विषयमा दृष्टिकोण नकारात्मक बन्नु, चर्च तथा क्रिस्चियन संस्थाहरू व्यक्तिहरूमाथि आक्रमण, मुद्दा, धम्की, सतावट आउनु र अस्वस्थ र अझ असुरक्षित बन्दै जानु, नेपाल सरकारले अल्पसङ्ख्यक क्रिस्चियन समुदायको माग नसुन्नु, पुरा नगर्नु, नेपाली क्रिस्चियन समुदायमा आफ्नो मुद्दा मामिलालाई आन्तरिक रूपले समाधान गर्न नसक्नु, नेपाली चर्चको सुरक्षा, व्यवस्थापन र विकासको लागि कुनै ठोस नेपाली चर्चको संरक्षण, व्यवस्थापन र विकासको लागि कुनै ठोस चासो नदेखाउनु र कदम नचाल्नु, परिषदको संयोजकको हैसियतमा प्रस्तुत भई नेपाली राष्ट्रिय चर्च तथा क्रिस्चियन समुदायको तर्फबाट गृह मन्त्रालयबाट आयोजित अन्तर्धार्मिक कार्यक्रममा प्रतिनिधित्व गरी नेपाली क्रिस्चियन समुदायको तर्फबाट प्रस्तुत भई पास्टर तथा अगुवाहरूको सल्लाह सुझाव लिएर वक्तव्य दिएको र अन्तर्धार्मिक वक्तव्यमा हस्ताक्षर गरी सहभागी जनाएको यी सबै आधारहरू हुन् र यसको आधारमा हामीले संयुक्त राष्ट्र नेपाली चर्च परिषदको अवधारणा र दर्शन अगाडि ल्याएका हौँ। परिषदको नाम संयुक्त राष्ट्र नेपाली चर्च परिषद, युनाइटेड नेसन नेपाली चर्च काउन्सिल, UNCC नाम नेपालभित्र र बाहिर
संसारका विभिन्न भागमा छरिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन चर्चहरूले समेत अपनत्व ग्रहण गर्न सकिने भनेर राखिएको छ। यो नाम एक मात्र राष्ट्रिय नेपाली चर्चको उच्च स्तरीय साझा तथा संयुक्त निर्णय, छलफल, बहस, प्रार्थना र चिन्तन र निर्णय गर्ने थलो मञ्चको आधिकारिक नाम हुनेछ। यो नाम समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय नेपाली चर्च वा क्रिस्चियन समुदायलाई सपिने एउटा साझा छाना र प्लेटफर्मको रूपमा राखिएको छ। यसको दर्शन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन चर्च एकता, मेलमिलाप, प्रेम, अन्तर्धार्मिक सद्भाव कायम गरी आपसी अस्तित्व र भावनालाई स्वीकार, सम्मान र कदर गर्दै समग्र सिङ्गो नेपाली राष्ट्रिय नेपाली चर्च वा क्रिस्चियन समुदायको व्यवस्थापन, मार्गदर्शन, सुरक्षा, विकास, उन्नति, प्रवर्धन गर्न साझा संयुक्त र सामूहिक प्रतिनिधित्व र नेतृत्व प्रदान गर्दै संसारको सर्वोच्च स्थान हिमाली राष्ट्र सगरमाथाको देशबाट सर्वोच्च परमेश्वरलाई सर्वोच्च महिमा दिने र नेपाली चर्च तथा क्रिस्चियन समुदायको सेवा गर्दै नेपाललाई शान्ति, समृद्धि, सुशासन, एकता, प्रेम, सद्भाव, सहिष्णुता र असल धार्मिकताको राष्ट्र देख्नु चाहिँ यो चाहिँ हाम्रो दर्शन बनेको छ। र मिसन परमेश्वरको राज्य, महिमा, इच्छा, प्रभु येशूको प्रार्थना, महान आज्ञा र आदेश पूरा गर्न नेपाली चर्चलाई व्यवस्थित, सुदृढ, सुरक्षित र प्रवर्धन गर्दै सुसज्जित, सशक्त गराई चौतर्फी रूपमा नेपालको धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक पर्खाल निर्माण गर्न उपलब्ध आन्तरिक तथा बाह्य आत्मिक, भौतिक, आर्थिक, विज्ञान तथा प्रविधि, मानवीय शक्ति स्रोत साधनको उच्चतम र अधिकतम सदुपयोग गर्दै नेपाली क्रिस्चियन समुदायलाई प्रार्थना सहित चौतर्फी अभियानमा परिचालन र संलग्न गराउने। मूल्य, मान्यता, बाइबलीय प्रेम, प्रार्थना, नम्रता, क्षमता, मिलाप, सम्बन्ध, सद्भाव, आदर, सम्मान, सहिष्णुता, एकताको आधारमा संयोजन, समन्वय तथा सहकार्य गर्ने हामीहरूको मान्यता रहेको छ। प्रेरित विश्वासको सार, त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मामाथि विश्वास गर्ने परमेश्वरको पवित्र धर्मशास्त्र, पुरानो र नयाँ नियम, एक मात्र परमेश्वरको वचनको आधारमा चर्च एकता कायम राख्न सकिन्छ। हामीसँग विविध साम्प्रदायिक सिद्धान्तहरू हुनसक्छ र विभिन्न तौर तरिकाहरू हुनसक्छ, तर पनि यी आधारभूत कुराहरूमा चाहिँ हामी एक हुन सक्दछौँ। उद्देश्य परिषदको मूल उद्देश्य सम्पूर्ण नेपाली चर्च तथा क्रिस्चियन समुदायलाई एक बनाउनु र एक ठाउँमा ल्याउनु नै हो। दोस्रो, परिषद नेपाली चर्च तथा क्रिस्चियन समुदायको पक्षमा सम्पूर्ण कार्ययोजना, निर्णय, रणनीतिहरू स्थानीयदेखि केन्द्रीय परिषदसम्म सहभागीमूलक रूपले प्रार्थना, पवित्र आत्मा र परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलको निर्देशन, मूल्य मान्यताको अनुसार परमेश्वर र समग्र नेपाली चर्च तथा क्रिस्चियन समुदाय प्रति इमान्दारी, जवाबदेही र जिम्मेवारीपूर्वक निर्णायक भूमिका खेल्ने सर्वोच्च जिम्मेवारी निकाय तथा स्वतन्त्र रूपमा कार्य गर्नेछ। नेपाली चर्चको संयुक्त सहभागितामूलक नेतृत्व, प्रतिनिधित्व, व्यवस्थापन, संरक्षण, सुरक्षा, सुधार, सम्वर्धन, उन्नति, प्रगतिको लागि नेपाली चर्च तथा समग्र क्रिस्चियन समुदायको विविध सान्दर्भिक तथा सम्बोधन सहित बहस, छलफल, चिन्तन गर्दै अन्तिम निर्णय गर्ने साझा मूल थलोको रूपमा कार्य गर्ने। यसको मूल उद्देश्य चाहिँ र यसको सारांशमा भन्नुपर्दा यही हो, मण्डलीलाई एकता बनाउने र मण्डलीका क्रिस्चियन समुदायका विभिन्न समसामयिक चुनौतीहरू, समस्याहरू र विषयहरूलाई चाहिँ छलफल गरेर त्यसको एउटा अन्तिम निष्कर्ष निकाल्ने जुन प्रेरित 15 अध्यायको अवधारणा अनुसार यो परिषद बनेको छ। र यो चाहिँ एउटा सामूहिक नेतृत्व र संयुक्त नेतृत्वमा अथवा साझा नेतृत्वमा आधारित छ। र म यो लोगोको बारेमा म यहाँ चाहिँ पढ्न चाहँदैन, किन यसले समय लिन सक्दछ। तर यो जुन लोगो छ, यो लोगोले चाहिँ बिचमा चर्च छ र नेपालको नक्सा पछाडि छ, त्यो प्रदेश सहितको नक्सा सहित, त्यसपछि विश्वको नक्सा छ र चर्चको यसको वरिपरि चर्चको नक्साहरू छ र जसले चाहिँ नेपाल भित्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वृद्धि हुँदै यसमा चाहिँ अगाडि सबभन्दा अगाडि चाहिँ एउटा मात्रै चर्चको चिन्ह छ जसले चाहिँ मण्डली एकताको सङ्केत गर्दछ। यसको पछाडि नेपालको मानचित्र छ, त्यो चाहिँ प्रदेशको मानचित्र सहितको चित्र छ र यो चाहिँ नेपाल को एउटा राष्ट्रिय मण्डली परिषद भन्ने जनाउँछ भने यसको वरिपरि सुनौलो रङमा चाहिँ चर्चको अरू साना चर्चहरू छ। यो चाहिँ चर्च र क्रिस्चियन संस्थाहरूको प्रतिनिधित्व गर्दछ जुन नेपालभित्र पनि र नेपाल बाहिर अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यसले गर्दाखेरि र यसको छेउछाउमा चाहिँ क्रुसको झन्डा अङ्कित र 4वटा तारा अङ्कित
चाहिँ झन्डाहरू छ र यो चाहिँ चारवटा ताराले चाहिँ एउटा चौतर्फी अभियान पनि हामी जनाउन सक्दछौँ। यो रातो डटहरूले चाहिँ एउटा चौतर्फी अभियान, यो रातो डटले चौतर्फी अभियानको रूपमा पनि हामीले सङ्केत गर्दछ र यसरी चाहिँ हामी संयुक्त राष्ट्र नेपाली चर्च परिषदको एउटा लोगो तयार पारेका छौँ। सायद यति भन्दाखेरि सबै बुझ्नुहुन्छ होला र म अगाडि बढ्न चाहन्छु। परिषदको संरचना तथा स्वरूप र परिषद यो नेपाली चर्च तथा क्रिस्चियन समुदायको साझा तथा संयुक्त राष्ट्र नेपाली चर्च परिषदको दर्शन तथा अभियान नेपालबाट नेपाली चर्च र नेपालको लागि हो। यो अभियान पद पैसा र पहिचानको लागि अभियान होइन। यो अभियानलाई नेपाली चर्चको हाम्रो आफ्नो सबैको र राम्रो अभियान बनाउनु हो। यो हाम्रो साझा र संयुक्त यात्रा ठुलो अनि लामो छ। यो अभियानमा हामी सबै क्रिस्चियन समुदाय मिलेर सबैलाई अटाउने, सबैको लागि हुने, सबै विचार र दर्शन अटाउने, सबैले आफ्नो भन्न सक्ने ठान्ने ठुलो घर मन्दिर र पर्खाल हुनेछ। यो घर एकजनाले मात्र बनाएर सम्भव छैन। यो पर्खाल एकजनाले मात्र बनाएर सम्भव छैन। यो घरको आवश्यकताको महसुस होला नहोला चाहिँ यी घर आफ्नो ठान्नु होला या नठान्नु होला, तर यथार्थमा यो हामी सबैको हो र हुनेछ। हामी सबै यो बृहत् घरमा रहनेछौँ र रहनुपर्छ। यो नै नेपाली चर्च एकताको अन्तिम सम्भवतः यो अन्तिम प्रयास हुन सक्छ। संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदको स्वरूपलाई दुईवटा ढाँचामा परिकल्पना गरिएको छ। यसको संक्षिप्त सारांश र चित्रहरू तल प्रस्तुत गरिएको छ। घर पूर्वज वा अग्रजहरूले बनाइराखेको जगमाथि पर्खाल, ढुङ्गा, इँटा, काठ, खम्बा हालेर निर्माण गर्ने र सबै मिलेर उक्त राष्ट्रिय दर्शन सहितको संयुक्त वा साझा छानाभित्र सबैजनालाई अटाउने र अट्ने प्रयास गरिनेछ। त्यस्तै गोलाकार टेबुल जस्तै संरचनाको वरिपरि केन्द्रमा उच्च पदाधिकारीहरू तथा प्रतिनिधिहरू र 7वटा प्रदेश परिषद प्रमुख तथा प्रतिनिधिहरू रहनेछ। र त्यसले गर्दाखेरि एउटा बुझ्ने भाषामा चाहिँ एउटा चाहिँ यहाँ 7वटा प्रदेशहरू छन्। त्यो 7वटा प्रदेशबाट नियुक्त भएर यो केन्द्र प्रदेश परिषद र राष्ट्रिय परिषदहरू बन्नेछ। र यो एउटा मोडेल हो भने अर्को मोडेल चाहिँ यहाँनिर चाहिँ यो जग छ। यो चाहिँ हाम्रो पूर्वजहरूले बनाइरहेको जुन चाहिँ हामीहरूको एकताको प्रयासहरू हो र जुन एकताको प्रयासलाई हामीले भत्काउने कुरा पनि गर्ने होइन। र त्यो प्रयासहरू माथि हामीले चाहिँ ढुङ्गा, इँटा थप्दै, पर्खालहरू, खम्बाहरू हाल्दै, यो खम्बाहरूले चाहिँ विभिन्न हामीहरूको प्रयासहरू, एकताको प्रयासहरू, नेपाली मण्डलीको प्रतिनिधित्व संस्थाहरू भन्ने जनाउँछ। र उहाँहरू यही खम्बाहरू नै चाहिँ यहाँनिर चाहिँ छाना बनेर परिषदको निर्माण हुँदछ होइन। अनि त्यसले चाहिँ यो त्यसरी बनेको छ। अनि अर्को नम्बर कार्यगत संरचना तथा स्वरूपमा नम्बर 1 केन्द्रीय परिषद हुनेछ र यसको लागि पनि मैले धेरै डिटेलमा पढ्नु पर्दैन होला। र केन्द्रीय परिषदमा चाहिँ यहाँनिर प्रदेशबाट चुनिएर आएका परिषदका प्रतिनिधिहरू र केन्द्रमा रहेका विभिन्न नेपाली क्रिस्चियन समुदाय चर्चको प्रतिनिधित्व व्यक्तित्वहरू अनि अगुवाहरू, अग्रजनहरू र विज्ञ, बुद्धिजीवी, विज्ञ सल्लाहकार र संयोजक समितिहरू रहेर चाहिँ यहाँनिर छलफल, कुनै पनि विषयको अन्तिम छलफल र निर्णयहरू गरिनेछ। र यसको लागि सहजकर्ताको भूमिका निभाउनलाई, संयोजनको भूमिका निभाउनको लागि विज्ञ तथा सल्लाहकार समिति हुनेछ भने केन्द्रीय संयोजक समितिले चाहिँ उहाँहरूलाई चाहिँ सहजकर्ता र सहज गर्ने काम, संयोजन गर्ने कामहरू गरिनेछ। हुन्छ, यसको डिटेलको कार्य, यसको चाहिँ संरचना तर सञ्चालनको बारेमा म जान चाहँदैन, यसले समय खाँदछ। र यसको साथसाथै यसको मुख्य उद्देश्य, यसको संरचना चाहिँ प्रत्येक प्रदेशमा परिषद बन्नेछ। केन्द्रमा जस्तो स्वरूप छ त्यसरी नै प्रदेशमा पनि प्रदेश परिषदहरू बन्नेछ, प्रदेश संयोजक समिति बन्नेछ र उहाँहरूले प्रदेशमै नै एउटा परिषदको अवधारणा लागू गरेर एउटा भनौँ न अटोनोमसली उहाँहरूले आफ्नै एउटा रूपबाट चाहिँ परिषद सञ्चालन गर्न सक्नुहुनेछ एउटा आफ्नै स्वामित्वमा। र अर्को जिल्ला परिषद, त्यसरी जिल्ला परिषदहरू बन्न सकिनेछ र बन्नेछ र त्यसको लागि चाहिँ जिल्ला परिषदको लागि जिल्ला संयोजक समितिले सहायता गर्नेछ। र यो चाहिँ यो दर्शनलाई पक्रेर जसरी
जिल्ला जिल्लामा र प्रदेश प्रदेशमा अहिले इसाई समाज र एकताहरू बन्दै गइरहेको अवस्था छ। त्यसरी नै यो परिषद पनि त्यसरी नै बन्दै जानेछ हामीले भन्ने हामीले विश्वास र आशा गरेका छौँ र त्यो परिकल्पना गरेका छौँ। त्यसको लागि हामी सहजकर्ताको भूमिका निभाउनको लागि सायद हामी भिजन सेयर गर्नलाई, भिजन कास्टिङ गर्नलाई हामी जानेछौँ। त्यसरी नै परिषद पनि, स्थानीय परिषद पनि त्यसरी नै बन्नेछ। र अन्तर्राष्ट्रिय यहाँनिर हामीले चाहिँ अन्तर्राष्ट्रिय हामीहरूको क्रिस्चियन समुदाय, नेपाली क्रिस्चियन समुदाय र चर्चलाई पनि नेपाली मातृभूमि चाहिँ चर्चमा क्रिस्चियन समुदायसँग जोडिनको लागि र यो संयुक्त राष्ट्र नेपाली चर्च परिषदलाई पनि उहाँले आफ्नो अपनत्व ग्रहण गर्नको लागि र उहाँहरू नेपाली मण्डलीको मातृ यो भूमिमा जोडिनको लागि पनि हामीले यो अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ संयुक्त अन्तर्राष्ट्रिय नेपाली चर्च परिषद र त्यसको लागि समन्वय गर्नको लागि, संयोजन गर्नको लागि अन्तर्राष्ट्रिय संयोजक समिति बन्नेछ। र अलरेडी हामीसँग अमेरिकाबाट र बेलायत र युरोपबाट हाम्रा सल्लाहकार र प्रतिनिधिहरू जोडिराख्नु भएको छ। साथसाथै परिषदलाई साथ दिनको लागि विभिन्न पत्रकार समन्वय समिति, प्रार्थना समन्वय समितिहरू पनि बन्नेछ र उहाँहरूले यो परिषदलाई साथ दिनुहुनेछ। र त्यसको साथसाथै यदि आवश्यकता पर्यो भने यस्ता किसिमको समन्वय समितिहरू, संयोजक समितिहरू बन्दै पनि जानेछ, थप हामी बनाउँदै जानेछ। यो चाहिँ परिषदले नै पछि गएर निर्णय र उहाँले यसको योजना अनुसार काम गर्नुहुनेछ। यो परिषदको भूमिका तथा कार्यक्षेत्र सायद यो पत्रकारजीहरूले भन्नुभएको छ, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। र परिषदको भूमिका तथा कार्यक्षेत्रमा 1 नम्बरमा नेपाली चर्चको पक्षमा एउटै संयुक्त साझा अवधारणा आवाजको रूपमा प्रतिनिधित्व गर्दै सरकार समक्ष मागहरू प्रस्तुत गर्ने र पैरवी गर्ने, नेपाल सरकार र समग्र नेपाली चर्च तथा क्रिस्चियन समुदायको बीचमा पुल वा मध्यस्थको भूमिका खेल्ने, राज्यको संविधान, नीति नियम, कानुन निर्माण तथा संशोधन कार्यहरूको लागि नेपाली चर्च तथा क्रिस्चियन समुदायको तर्फबाट उचित सल्लाह सुझावहरू सहित सहयोग गर्ने। नम्बर 6, नेपाली चर्चको उचित व्यवस्थापन, सुरक्षा, संरक्षण, प्रवर्धन, हक, हित र उन्नतिको लागि नेपाल सरकार, सङ्घ संस्था र दात्री निकायहरूसँग समन्वय गरेर सहयोग गर्ने। नम्बर 7, कुनै पनि राष्ट्रिय सङ्कट, प्रकोप, सङ्कट र चुनौतीको बेला नेपाली चर्च वा क्रिस्चियन समुदाय, सङ्घ संस्था, बुद्धिजीवी, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्दै उपलब्ध स्रोत साधनको उचित प्रभावकारी रूपले परिचालन गरी संयोजनको भूमिका निभाई नेपाल सरकारलाई सहयोग पुर्याउने। नम्बर 8, अन्तर्धार्मिक आयोग, गुठी र अन्य कुनै पनि धार्मिक तथा अन्तर्धार्मिक कार्यक्रमहरूमा नेपाली चर्च वा क्रिस्चियन समुदायको तर्फबाट सामूहिक तथा संयुक्त रूपले प्रतिनिधित्व प्रदान गर्दै समग्र क्रिस्चियन समुदायको उन्नति, प्रगति, विकास, सुरक्षा, प्रवर्धन, व्यवस्थापन गर्दै समान प्रेम, सद्भाव र अन्तर्धार्मिक सद्भाव जगाउँदै राष्ट्र निर्माण, विकास, उन्नति, प्रगति, समृद्धि र सुशासनको लागि नेपाल सरकारलाई सक्रिय सहयोग प्रदान गर्ने र सहयोग गर्ने। नम्बर 9, सबै अभियान हाम्रो अभियान, आफ्नो अभियान र राम्रो अभियान बनाउने। नम्बर 10, स्थानीयदेखि बहस छलफल गर्दै ल्याएका कुनै पनि विषयहरूको अन्तिम बहस, निर्णय र निष्कर्ष निकाली नेपाली चर्च तथा क्रिस्चियन समुदायलाई जानकारी गराउने। अनि यो केन्द्रमा मात्र बहस हुँदैन, छलफल र निर्णयहरू यो चाहिँ स्थानीय तहमा, स्थानीयबाट नै चाहिँ उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्ने कोसिस गर्छ र स्थानीय लेभलमा सम्बोधन हुन नसकेको कुराहरूलाई चाहिँ यहाँ केन्द्रमा ल्याएर चाहिँ हामीले समाधान गर्ने र सम्बोधन गर्ने कोसिस हामी गर्नेछौँ। 11 नम्बरमा नेपाली चर्च वा क्रिस्चियन समुदायभित्रको विवाद, द्वन्द्व, मुद्दा, चुनौतीको सम्बोधन र समाधानको लागि पहल गर्ने। नम्बर 12, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कुनै पनि क्रिस्चियन अभियानहरूको उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्दै संयोजन गर्न सहयोग गर्ने। नम्बर 13, नेपाली चर्च वा क्रिस्चियन समुदायको हक, हित, सुरक्षा, समृद्धि, उन्नति र विकासको लागि कुनै पनि साझा विषय, मुद्दा, समस्या, चुनौतीहरूको समाधान कार्यको लागि सामूहिक तथा संयुक्त नेतृत्व प्रदान गर्न कार्यको समन्वय गर्ने। 14, विवाद, झुटो शिक्षाको प्रभावबाट जोगाउन बाइबलीय थियोलोजियन वा ईश्वर शास्त्रीहरू राखी बाइबलीय सिद्धान्तमा वा धर्मशास्त्रमा बहस, चिन्तन, छलफल र प्रार्थना गरी निर्णय र निष्कर्ष निकाली नेपाली चर्चलाई मार्गदर्शनको रूपमा जानकारी तथा सञ्चार गरिदिने।
नम्बर 15 अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायसँग सम्पर्क र सम्बन्ध निर्माण गरी मातृभूमि नेपाली चर्च तथा क्रिस्चियन समुदायसँग जोडिन सहयोग गर्ने र प्रेरणा दिने। नम्बर 16 अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायको आत्मिक वृद्धि, उन्नति र मिसन कार्यको लागि आवश्यक प्राविधिक, आत्मिक र भौतिक सेवा कार्यको लागि आवश्यक साधनहरू उपलब्ध गराउने, सुसमाचार कार्यहरूमा सहयोग पुर्याउने र कठिनाइहरूमा सहयोग पुर्याउने। नम्बर 17 अन्तर्राष्ट्रिय चर्च तथा क्रिस्चियन समुदाय र दात्री संस्थाहरूसँग नेपाली चर्च वा क्रिस्चियन समुदाय संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गरी अन्तर्राष्ट्रिय स्रोत साधन र सहयोग भित्राई प्रभावकारी रूपले ठिक ठाउँमा ठिक रूपले परिचालन गर्न सहयोग पुर्याउने। नम्बर 18 राष्ट्रिय स्तरको सामूहिक तथा साझा प्रार्थना अभियान तथा क्रिस्चियन कार्यक्रमहरू जस्तै क्रिसमस, इस्टर जस्ता कार्यक्रमहरूको संयुक्त र साझा रूपमा आयोजना गर्न समन्वयको भूमिका निभाउने। 19 माथिको बुदाहरू बाहेक अन्य कुनै पनि क्रिस्चियन समुदायसँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय स्तरको साझा विषयहरू, कार्ययोजना, कार्यक्रमहरू, अभियानहरू, मुद्दाहरू, समस्याहरू र चुनौतीहरूको समाधान र निर्णयको लागि भइरहेका क्रिस्चियन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, मिसन समुदायसँग मिलेर उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्ने र काम गर्ने। नम्बर 20 कुनै पनि दोहोरोपन र अस्वस्थ प्रतिस्पर्धा नगरी सबै कार्यक्रम तथा अभियानहरू संयुक्त र सामूहिक नेतृत्व र सहभागिता सहित हाम्रो आफ्नो राम्रो साझा संयुक्त सहभागीमूलक र भव्य बनाई सञ्चालन गरी असल नेपाली चर्च तथा क्रिस्चियन को राम्रो गवाई प्रस्तुत गरी प्रभु येशू ख्रीष्टको महिमा गर्ने। क्रिस्चियन समुदायभित्र 21 क्रिस्चियन समुदायभित्र हुन सक्ने कुनै पनि विवाद, विरोध, विद्रोह, द्वन्द्व, विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचारलाई स्रोत साधनको दुरुपयोग हुन नदिन स्वस्थ, परिपक्व, बलियो चर्च तथा क्रिस्चियन समुदायको आत्मिक, भौतिक, आर्थिक उन्नति तथा विकासको लागि बाइबलीय मूल्य मान्यतामा आधारित विभिन्न निर्देशिका, मार्गदर्शन र मापदण्डहरू निर्धारण गर्ने कार्य गर्नेछ। 22 नम्बर अन्तर्धार्मिक सद्भाव, सम्बन्ध, सहिष्णुता कायम राख्दै देशमा दिगो शान्ति, प्रेम, धार्मिकताको वातावरण कायम गर्न सहयोग पुर्याउने। 23 नम्बर राष्ट्रिय, अन्तर्राष्ट्रिय, प्रदेश, जिल्ला, स्थानीय तहमा नेपाली चर्च संस्था, केन्द्र तथा स्थानीय सरकार र सरकारी निकायहरूसँग समन्वय गरी धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक सुधारका अभियान तथा कार्यक्रमहरू सञ्चालन गर्न समन्वयको भूमिका खेल्ने। 24 विद्यमान नेपाली चर्च तथा क्रिस्चियन समुदायका अग्रज तथा नेतृत्वहरूसँग असल सम्बन्ध, सल्लाह सुझाव लिई समन्वय गर्ने। 25 प्रार्थना, छलफल, चिन्तन र बहस कार्यक्रमहरू निरन्तर अगाडि बढाउने। 26 नेपालको लागि प्रार्थना अभियानमा परिषदको लागि विशेष प्रार्थना अभियान गर्ने। 27 प्रदेश र स्थानीय तहमा पारदर्शी रूपले केन्द्रमा भएको छलफल, निर्णय तथा प्रार्थनाका विषयहरू उपलब्ध गराई परिषदको दर्शन, उद्देश्य, महत्त्व, औचित्य र भावी योजनाहरू जानकारी गराउने। 28 सामाजिक सञ्जाल मार्फत नेपाल र नेपाल बाहिरको क्रिस्चियन समुदाय वा चर्चहरूसँग जोड्ने वा सम्पर्क बढाई परिषदको जानकारीहरू उपलब्ध गराउने। 29 परिषदलाई पूर्णता, आधिकारिकता, मान्यता प्राप्त गरी सबै केन्द्र र प्रदेशमा आधिकारिक परिषद प्रतिनिधिहरूसँगै वरिपरि बसेर प्रार्थना सहित नेपाल र नेपाली चर्चको लागि प्रार्थना, छलफल, चिन्तन र बहस गरी नेपाली मण्डलीको अभिभावकत्व, संरक्षण, सुरक्षा, सम्वर्धन र प्रबन्धन गर्न सहकार्यमूलक कार्य गर्न र चौतर्फी अभियानमा साझा नेपाली चर्च वा क्रिस्चियन समुदाय परिचालन गर्ने र दिशानिर्देश गरी सहयोग गर्ने। 30 नम्बर नेपाली चर्चका नेतृत्व तथा सम्बन्धित छाता अथवा प्रतिनिधित्व संस्थाहरूसँग मिलेर प्रार्थना सम्बन्ध समन्वय गर्ने। 31 प्रदेश, जिल्ला तथा स्थानीय चर्चका पास्टर, अगुवा तथा नेतृत्वहरूसँग दर्शन बाँड्ने र सम्बन्ध निर्माण गर्ने। नेपाल बाहिरका नेपाली चर्च र क्रिस्चियन समूहहरूसँग सम्पर्क बढाई नेपाली राष्ट्रिय चर्च परिषद दर्शन अवगत गराउँदै सञ्चालनमा जोडिन सहयोग गर्ने। अन्तर्राष्ट्रिय क्रिस्चियन समुदायसँग नेपाली चर्चको सम्बन्ध सुमधुर, मजबुत बनाई नेपाली चर्च वा क्रिस्चियन समुदायका राष्ट्रिय दर्शन अभियान र सेवाकाईको लागि सहयोग गर्ने। नेपाल सरकारसँग नेपाली राष्ट्रिय चर्च वा क्रिस्चियन समुदायको पक्षमा तर्फबाट सम्बन्ध निर्माण गर्दै राष्ट्रिय नेपाली चर्चको आवश्यकता, चुनौतीबारे पैरवी गर्ने कार्य गर्ने। अब परिषदको सम्भावित उपलब्धिहरू, यसबाट के उपलब्धि हुन्छ त होइन, र यो कार्यहरू चाहिँ परिषद आफैले गर्ने कुराहरू होइन। यो चाहिँ भइरहेका
प्रतिनिधित्व नेपाली क्रिस्चियन र चर्चको संस्थाहरू सँग मिलेर समन्वय गरेर गर्ने कुराहरू अनि जुन त जति पनि यो लेखेको कार्यहरू उद्देश्यहरू चाहिँ परिषद आफैले गर्ने भन्ने कुरा चाहिँ होइन। यो चाहिँ सबैले जुन जुन काम गरिरहेछ त्यो कामहरूमा गर्न दिने र उहाँहरूसँग समन्वय र संयोजन गरेर गर्ने कुराहरू छ। यसमा चाहिँ परिषदको सम्भावित उपलब्धिहरू नेपाली चर्च तथा क्रिस्चियन समुदाय पूर्ण रूपले एकता बन्ने छ हामीले आशा लिएका छौँ र हामी प्रार्थना गरौँ त्यो परमेश्वरले इच्छा पुरा गरिदिनुहुनेछ। नम्बर 2 नेपाली चर्च तथा क्रिस्चियन समुदायका साझा तथा संयुक्त तथा एकीकृत आवाज प्रतिनिधित्व साझा सहभागीमूलक संयुक्त सामूहिक नेतृत्वको र कार्यक्रमहरू कार्ययोजना नीति नियम निर्देशिका मापदण्डहरू निर्माण गरी अभियानहरू संयोजन गरी राष्ट्रिय अन्तर्राष्ट्रिय तथा स्थानीय रूपमा नेपाली चर्च तथा क्रिस्चियन समुदायको व्यवस्थापन सुरक्षा संरक्षण सुधार सम्वर्धन प्रवर्धन गर्न नेपाल सरकार र नेपाली चर्च तथा क्रिस्चियन समुदायलाई प्रभावकारी रूपमा सहयोग गरी नेपाली चर्च तथा क्रिस्चियन समुदायसँग समन्वय र अन्तर्क्रिया गर्न नेपाल सरकारलाई प्रभावकारी रूपमा सहज र सहयोग हुनेछ। अहिले नेपाल सरकारले चाहिँ अब विभिन्न कार्यक्रमहरूको लागि अथवा नीति नियम निर्माण गर्नको लागि विभिन्न विषयमा छलफल गर्नको लागि बोलाउँ भने कसलाई बोलाउने, उसलाई बोलाउने, योलाई बोलाउने, त्यसलाई बोलाउने भन्ने कुराहरू हुन्छ र अनि विभिन्न चाहिँ हामीहरूको समूहले एउटाले एउटा आवाज चाहिँ लगिरहेको हुन्छ, अर्कोले अर्को आवाज र मुद्दा लगिरहेको छ, एउटाले एउटा माग अनि सरकार पनि एकदमै अन्योलमा छ अनि त्यसले गर्दाखेरि यो परिषदले चाहिँ त्यो अन्योलपना अलमलपना र चाहिँ हटाई सरकारलाई सहयोग र सहजकर्ताको भूमिका निभाउनेछ भन्ने हामी आशा गरेका छौँ। यो नेपाली चर्चको लागि नेपाल चर्चको लागि नेपालीबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायको लागि साझा राष्ट्रिय एकता हुनेछ। यस राष्ट्रिय नेपाली परिषदको दर्शन भावना मर्म र स्वरूपमा नेपाली राष्ट्रिय मातृभूमि चर्च तथा क्रिस्चियन समुदायसँग जोडिन अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशहरूमा वृद्धि हुँदै गइरहेका नेपाली चर्चहरूलाई पनि उक्त देश र राष्ट्रहरूमा नेपाली चर्च तथा क्रिस्चियन समुदाय बीच एकता सद्भाव मेलमिलाप प्रेममा सहकार्य गर्दै अघि बढ्न र उक्त राष्ट्रहरूमा प्रभावकारी रूपले सेवाहरू गर्न असल गवाई सिर्जना गर्न पनि यस परिषदले मार्गदर्शन अभिप्रेरित गर्नेछ। सम्भवतः यो नेपाली क्रिस्चियन समुदायको लागि अन्तिम एक मात्र संयुक्त एकताको ऐतिहासिक परिषद हुनेछ जसले पुस्तौँसम्म सकारात्मक प्रभाव पार्नेछ, जसले आउने पुस्ताहरूको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिस्चियन समुदायको लागि स्वीकार्य हुनेछ र सबै उभिन सक्ने नेपाली चर्चको लागि सबै दर्शन अभियान उद्देश्य हटाउन सक्ने एउटा साझा बृहत धरातल बन्नेछ। आपसी द्वन्द्व बेमेल वैमनस्यता विभेद निषेध बहिष्कारको नीति तथा संस्कार हटेर जानेछ। नेपाली चर्चको नम्बर 6 नेपाली चर्चको एक मात्र आधिकारिक निर्णय गर्ने सर्वोच्च परिषद हुनेछ जहाँ नेपाली चर्च समुदायको समस्याहरूको निर्णय गरिन्छ। 7 सरकारको लागि क्रिस्चियन समुदायको लागि आपसी सम्पर्कमा आउन एउटा साझा द्वार वा पुल बन्नेछ हैन। क्रिस्चियन समुदायको लागि पनि सरकारको लागि पनि एउटा चाहिँ सम्बन्ध निर्माण गरिदिने एउटा द्वार अथवा पुल बन्नेछ। 8 नम्बर नेपाली चर्चमा सम्पूर्ण राष्ट्रिय अभियान तथा कार्यक्रमहरू सबैको हाम्रो आफ्नो र राम्रो हुनेछ र अब तेरो मेरो भन्ने हुँदैन, यो चाहिँ सबैको कार्यक्रम राष्ट्रिय कार्यक्रमहरू चाहिँ सबैले आफ्नो भनेर चाहिँ लाग्न सक्ने एउटा वातावरण बन्नेछ भन्ने हामीलाई लागेको छ। 9 नम्बर स्थानीय तहमा विश्वासीहरूको अन्यल अशान्ति विभाजन फुट र द्वन्द्व हटेर जानेछ र मिलेर काम गर्न सहज वातावरण सिर्जना हुनेछ। यो एकता हुन नसक्दाखेरि स्थानीय तहमा चर्च र क्रिस्चियन समुदायमा धेरै अन्योलताहरू सिर्जना भएको छ र काम गर्नलाई असहज वातावरणहरू भइरहेको अवस्था छ भने चाहिँ त्यो सुधार भएर जानेछ भन्ने हामीले आशा गरेका छौँ। स्थानीय तहमा स्वतस्फूर्त रूपले निर्माण भएर आइरहेका चर्च एकताहरू केन्द्रमा जोडिनको लागि एउटा आधिकारिक तथा साझा केन्द्र अथवा थलो बन्नेछ। अहिले स्थानीय तहबाट पनि एकता बन्दै आएकोहरू उहाँहरू जोडिनको लागि चाहिँ कोही चर्चहरूको लागि ठाउँ होला, तर अरू स्वतन्त्र चर्चहरू छन् अथवा इसाई समाज एकताहरू छन् जसको जोडिने केन्द्रमा जोडिने ठाउँ चाहिँ नभएको अवस्थामा त्यो आवश्यकता पनि यसले पुरा गर्नेछ भन्ने आशा लिएका छौँ। 11 नम्बरमा भइरहेको एकताको प्रयासहरूले पूर्ण सार्थकता पाउनेछ। नेपाली चर्च एकताको लागि जन्मेका हालका विद्यमान चर्चका चाहिँ प्रतिनिधित्व छाता संस्थाहरू अभियानहरू मजबुत र प्रभावकारी भएर जानेछ हैन। अहिले सधैँ पनि हाम्रो प्रतिनिधित्व गर्ने छाता संस्थाहरू छन्, उहाँहरू झन् मजबुत भएर जान्छ। यो परिषद त उहाँहरूको लागि हो अनि यो परिषदको वरिपरि चाहिँ ती संस्थाका पदाधिकारीहरू आएर छलफल गर्ने ठाउँ हामीले बनाएका हौँ। त्यसले गर्दाखेरि भइरहेका हाम्रो चाहिँ क्रिस्चियन संस्थाहरू चाहिँ झन् मजबुत भएर जाने हामीले आशा गरेका छौँ। र
भइरहेको एकताको प्रयासहरूले पूर्ण सार्थकता पाउनेछ। नेपाली चर्च एकताको लागि जन्मेका हालका विद्यमान छाता संस्था अभियानहरू ओके त्यो भइसक्यो। 12 नम्बर अस्वस्थ प्रतिस्पर्धा, विरोध, विकृति, विसङ्गति, अनियमितता, विद्रोह, द्वन्द्व, दोहोरोपन हटेर जानेछ होइन। 13 नम्बर कार्यक्रम र आयोजनाहरू तथा अभियानहरूको स्रोत साधनहरू उचित तथा प्रभावकारी रूपले परिचालन हुनेछ। क्रिस्चियन समुदायको उपलब्ध आर्थिक, भौतिक र विभिन्न स्रोत साधनहरूको चाहिँ उचित परिचालन हुनेछ। 14 नम्बरमा बाइबलीय आधारभूत सिद्धान्तको र अन्य नीति नियम निर्देशिका मापदण्डहरू निर्धारण गरी सम्बोधन र समाधानको प्रयासहरू सहित गरिनेछ होइन। अहिले चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरामा पनि हामी अनुलमा परिरहेको अवस्था छ। कुन चाहिँ झुटा शिक्षा कुन झुटा शिक्षा होइन, कुन चाहिँ सही शिक्षा कुन सही बेठिक शिक्षा, कुन कार्यक्रम चाहिँ एउटा क्रिस्चियन कार्यक्रम हो कुन चाहिँ एउटा गैर इसाई कार्यक्रम हो भन्ने कुरामा पनि एकदमै अलमल परिरहेको अवस्थामा यो प्रयासले चाहिँ त्यसको समाधान गर्नेछ भन्ने विश्वास गरेका छौँ। 15 नम्बर सम्पूर्ण नेपाली चर्च तथा क्रिस्चियन समुदायका क्रियाकलाप र गतिविधिहरू नियन्त्रित, शिष्टता, दिशानिर्देश, व्यवस्थित, सुरक्षित, समृद्ध र उन्नति भएर जानेछ र असल क्रिस्चियन गवाईहरू बन्नेछ। अहिले हाम्रो क्रिस्चियन गतिविधि क्रियाकलापहरू पनि अलिकति एउटा अव्यवस्थित, अनियन्त्रित, एउटा विकृति विसङ्गतिहरू फैलिँदै गइरहेको अवस्थामा यो प्रयासले चाहिँ त्यसलाई समाधान गर्नेछ भन्ने आशा लिएका छौँ। 16 नम्बर नेपाल सरकार, नेपाली समाज र अन्य अन्तर्धार्मिक समुदायहरूको क्रिस्चियनप्रतिको धारणा र दृष्टिकोणमा सुधार आउनेछ। अहिले हामी क्रिस्चियन समुदायप्रतिको चाहिँ एउटा नकारात्मक धारणाहरू छ अन्तर्धार्मिक समुदायहरूको बिचमा। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको प्रति क्रिस्चियनहरूको प्रतिको धारणालाई चाहिँ स्पष्ट पार्ने र त्यो धारणालाई सुधार ल्याउने काम पनि हामी गर्न सक्छौँ। हजुर हुन्छ ल 17 नम्बर क्रिस्चियन हुन्छ क्रिस्चियन समुदायको भावना र चाहनाहरू अनुसार राज्य र सरकारको लागि हाम्रो एउटै माग र आवाज बन्नेछ। नेपाली चर्चको आन्तरिक समस्या विवादहरूको लागि अदालतसम्म पुग्न नपर्ने हुन सक्छ। सबै मिलेर परमेश्वरको महिमा गर्दै उहाँको राज्य र इच्छा पुरा गर्न नेपाल र नेपाली चर्चहरू मिलेर सहमति, एकता, प्रेम र सद्भावमा सहकार्य गर्न अगाडि बढ्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन समुदायहरूको साथै विश्व क्रिस्चियन समुदायसँग जोडिन प्रभावकारी सञ्चालन नेटवर्क बन्नेछ। झुटा शिक्षाको प्रभाव र क्रिस्चियनहरूप्रतिको नकारात्मक दृष्टिकोण, विकृति, अनियन्त्रित कार्य तथा गतिविधिहरू, विरोधका कामहरू नियन्त्रित भएर जानेछ भन्ने हामीले आशा गरेका छौँ। अब सिद्धिनलाई 22 नम्बरमा नेपाल सरकारले नेपाली चर्च वा क्रिस्चियन समुदायसँग समन्वय गरेर नेपाली चर्च वा क्रिस्चियन समुदायले सरकारसँग मागहरू राख्न र मिलेर कार्य गर्न प्रभावकारी सम्बन्धको भूमिका निभाउनेछ। नेपाली चर्च वा क्रिस्चियन समुदायको तर्फबाट साझा तथा संयुक्त धारणा र आवाजहरू बनेर जानेछ। अन्तर्राष्ट्रिय दात्री निकाय वा संस्थाहरूको लागि प्रभावकारी रूपले सही उद्देश्य र सही ठाउँमा सही कार्यको लागि लगानी गर्न नेपालमा सेवारत एनजिओ आइएनजिओहरूलाई ठिक लगानी गर्न प्रभावकारी सहयोग र मार्गनिर्देशन बन्नेछ। जसले गर्दा नेपाल राष्ट्र, नेपाली समाज, नेपाली चर्च तथा क्रिस्चियन समुदायको उन्नति र उत्थानमा दात्री निकाय संस्थाहरू सफल हुनेछन्। स्रोत र साधनहरूको उचित र प्रभावकारी ढङ्गले परिचालन भई ठिक सेवा र सेवाग्राहीहरू लाभान्वित हुनेछन्। र परिषदका चुनौतीहरू सायद यो पढ्नु आवश्यकता छैन। र अन्तिममा चाहिँ म यो प्रार्थनाको अनुरोध पढेर यो आजको यो घोषणापत्रलाई अन्त्य गर्न चाहन्छु। अन्त्यमा प्रार्थनाको अनुरोध तथा आह्वान। राष्ट्रिय नेपाली चर्च परिषद निर्माणको महान अभियानको लागि नेपाल देश र बाहिर रहेका देश, प्रदेश, जिल्ला, स्थानीय तथा अन्तर्राष्ट्रिय नेपाली चर्चहरू वा क्रिस्चियन समुदायलाई निम्न विषयहरूको लागि प्रार्थना गरिदिनु हुन हार्दिक आग्रह तथा विनम्र अनुरोध गर्दछौँ। नम्बर क काठमाडौँ उपत्यका, प्रदेश, जिल्ला, स्थानीय रूपमा साथै नेपाल बाहिर सबै मिलेर नेपाल र नेपाली चर्च वा क्रिस्चियन समुदाय र स्थानीय राष्ट्रिय सामाजिक समस्याहरू विश्वमा भइरहेका समस्याहरूको लागि प्रार्थना गरौँ। संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदको लागि आवश्यक सरसल्लाह, सुझाव, प्रतिक्रियाहरू, प्रश्न र जिज्ञासाहरू पठाएर यस अभियानलाई सहयोग गरिदिनु होला। कृपया राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफू अवस्थित देश, प्रदेश, जिल्ला र स्थानीय तहमा समन्वय समिति गठन गरी आवश्यकता तथा सान्दर्भिक परिषदहरू निर्माण गरी केन्द्र तथा संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदमा जोडिन सहयोग गरिदिनु हुन विनम्र हार्दिक अनुरोध आह्वान गर्दछौँ। आजको यो घोषणा पत्रको आधारमा स्थानीय र
जिल्ला र प्रदेश स्तरमा जसले यो दर्शनलाई तपाईँहरूले पक्रिनुहुन्छ, जसलाई अगुवाई हुन्छ, जसलाई बोझ र दर्शन मिल्छ, तपाईँले यसको लागि चाहिँ यो केन्द्रबाटको चाहिँ प्रयासहरू अथवा केन्द्रबाट कुनै कुराको चाहिँ के भन्ने निर्देशन अथवा चाहिँ के भन्छ निर्देशनलाई नपर्खिकन तपाईँहरूले स्थानीय लेभलमा तपाईँले काम गर्दै जान सक्नुहुनेछ भन्न खोजेको। सम्भव भएसम्म केन्द्रमा जस्तै नेपालभित्र र बाहिर स्थानीय रूपमा विभिन्न देश, प्रदेश, जिल्ला, नगर, गाउँपालिकामा परिषदहरू बनाई प्रार्थना, छलफल, बहस, चिन्तन कार्यक्रममा सहभागी भइदिनु हुन राष्ट्रिय क्रिस्चियन एकता तथा परिषदको अभियानमा साथ दिन हार्दिक अनुरोध गर्दछौँ। यस अभियानमा संलग्न भई विशेष प्रार्थना सहयोग गर्न चाहनुहुने महानुभाव दाजुभाइ दिदीबहिनीहरूले माथि उल्लेखित फोन नम्बर, इमेल ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। संयुक्त राष्ट्र नेपाली चर्च परिषद युनाइटेड नेसन चर्च काउन्सिलको फेसबुक, व्हाट्सएप, मेसेन्जर ग्रुपमा जोडिनु भई केन्द्र र प्रदेश भर स्थानीय तहबाट सम्पूर्ण जानकारी अपडेट प्राप्त गर्नुका साथै उचित सल्लाह सुझावहरू उपलब्ध गराइदिनु हुन हार्दिक विनम्र आग्रह गर्दछौँ। यो अभियानमा साथ र सहभागी भइदिनु हुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पूर्ण नेपाली चर्च तथा क्रिस्चियन समुदाय, प्रार्थना झुन्ड, समूह, प्रदेश, जिल्ला र स्थानीय समाजलाई विशेष हार्दिक अनुरोध र आह्वान गर्दछौँ। परिषदको दर्शन, मर्म र उद्देश्यलाई पक्रेर अपनत्व लिई देश, विदेश, प्रदेश, जिल्ला, स्थानीय तहमा पवित्र आत्माको अगुवाईमा स्वतःस्फूर्त रूपले प्रार्थना, छलफल र चिन्तन तथा बहसहरू सञ्चालन गरी यस राष्ट्रिय एकताको दर्शन र अभियानमा साथ दिन र जोडिन सहयोग गर्नुहुन सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली चर्च तथा क्रिस्चियन समुदायलाई विनम्र आह्वान गर्दछौँ। केन्द्रीय संयोजक समिति अध्यक्ष पास्टर प्रेम सुब्बा, केन्द्रीय अध्यक्ष पास्टर भव गरी केन्द्रीय संयोजक र केन्द्रीय संयोजकहरू छन्। प्रदेशमा हाम्रो प्रार्थना संयोजकहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय सल्लाहकारहरू र पुनश्च देश, प्रदेश, जिल्ला, स्थानीय, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र नेपाली चर्च परिषदको पूर्ण गठन निर्माण प्रक्रिया सम्पन्न भइसकेपछि उक्त परिषद सदस्यहरूको सूची विज्ञप्ति मार्फत जानकारी तथा प्रतिवेदन उपलब्ध गराउनेछौँ। पुनश्च यो दस्तावेज एउटा दर्शन हो। यो दर्शनलाई आत्मसात गर्दै जसलाई परमेश्वरले चुन्नुहुन्छ र दर्शनबारे बलावट, बोझ र दर्शन दिनुहुन्छ, उक्त धार्मिक व्यक्तित्वहरूबाट क्रमशः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्वतःस्फूर्त रूपमा परिषदको सञ्जाल नेटवर्क विस्तार हुँदै यस संयुक्त राष्ट्र नेपाली चर्च परिषद युनाइटेड नेसन नेपाली चर्च काउन्सिलसँग जोडिएर सहकार्य गरिनेछ भन्ने दर्शनसहित परिकल्पना गरिएको छ। विस्तृत जानकारीको लागि यस दस्तावेजमा स्पष्ट नभएका र कतिपय विषयहरूमा स्पष्ट पार्न र अरू थप जिज्ञासाहरू भएमा केन्द्रीय समन्वय समिति तथा कुनै पनि परिषद सदस्यहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।